नगर पुकुले चाहिँ यो 1,20,000 को फ्रिज लान आँटेको छ घरमा हो यहाँबाट चाहिँ के आउँछ पानी आइस आइस हो अन्त यो लैजाउँ न अन्त ल 1,20,000 त रहेछ आइस क्यूब कटर कटर झर्छ Hello everyone, welcome back to my channel. If you guys are new to my channel, it's Kritika. र आजको vlog चाहिँ हुनेछ आज चाहिँ हामी जाँदैछु बाइनी यता हेर्देऊ छानु यता हेर आज चाहिँ हामी जाँदैछु है र के हुन्छ कसो हुन्छ हेर्दै गर्नुहोस् म अगर बाटोमा क्लिप्स भिडियो क्लिप गर्नु पाएँ भने गर्छु है नानीसँग के हुन्छ कसो हुन्छ हो बान्दिनु न र हाम्रो चाहिँ प्याकिङहरु सबै भइसकेको छ अब गाडी आउन आँटेको छ अन्त जाने हामी है हेर्दै गर्नुहोस् ल हामी सामान तल पुर्याउँदैछ हो सामान बेसी भएकोले गर्दाखेरि चाहिँ के भन्छ आधा आधा गरेर पुर्याउँदैछ नि त गाडी आएको छैन हो अब चाहिँ स्नोपी पुरा कराउँदैछ अब स्नोपीलाई एकछिन फकाउनु पर्छ हेर्नु ल कस्तो गर्छ ल सुन मेरो बात सुन स्नोपीलाई चाहिँ छोड्नु पर्ने हुन्छ है बादमा लान्छु म बाई बाई नगर न स्नोपी कस्तो बाबा हाम्रो सामान छानु छेमुलाई बाई भनिदेऊ न बाई आज निन्द्रै पुगे छैन हामीलाई पुरानो बाबा आमा सबैजना आउनु भएको छ ब्रेक त हातै भएको छानु बाई बाई छेमु ए नरुनु न नचेप्नु न त्यही छ तपाईँले चार्ज फाइनल दिदिनु पुरा हामी आएको छौँ यहाँ थ्याङ्क यू खाना अर्डर गरेको छ कस्तो निन्दा लागेर भइरहेको छ कहिले पुग्नु है हामी चाहिँ सायद अब हाम्रो ट्रेन चाहिँ छ 3:40 को होइन हामी चाहिँ राति पुग्छ होला 10 बजीतिर हेर्दै गर्नुहोस् के हुन्छ कस्तो हुन्छ चिकन बटर एन्ड ट्रेनमा भाइ चाहिँ सुतिरहेको छ आइपुगेको थियो हिजो राति है र हाम्रो चाहिँ अब यस्तो च्यादर भइरहेको छ मिलाउनु पर्ने बत्ती छैन सुतिरहेको छ हुन्छ यो टुल फर्काएर अर्को दिँदैन त्यो चाहिँ के हो आमा पुरै खानला जस्तो पहिल्यै ल्याउँछ क्या अनि खाने पनि होइन है अस्तिको पालि दराजमा थुपारेको थियो योपालि ब्यागमा थुपारेको अरू के छ यो तेल गरम भयो ए भाइको नानास दुखाउने यहाँ फ्रिज लिनुको लागि सो हामी चाहिँ यो लान आँटेको छौँ किन्यो उसले त केही गर्नु नपर्ने रहेछ जिन्दगीमा उसिने रहेछ अब अरे यार रिग्रेट लाग्दैछ यहाँ त अब त्यस्तो भन्नु पर्यो नि अन्त यो पनि पुकुले चाहिँ यो 1,20,000 को फ्रिज लान आँटेको छ घरमा हो यहाँबाट चाहिँ के आउँछ पानी आइस आइस हो अन्त यो लैजाउँ न अन्त ल 1,20,000 त रहेछ आइस क्यूब कटर कटर झर्छ
गर्नु साह्रो पर्दैछ कुन चाहिँ लैजाउँ भयो हो मलाई चाहिँ मन परेको यो पनि हो सिङ्गल डोरमा हो यो पनि मन परेको छ ठिक छ यो वाला पनि ठिकै छ हो यो पनि ठिक छ मैले चाहिँ यो दुईवटा चुज गरेको छु अब हामी कुन चाहिँ लान्छु हेर्दै गर्नु ल हाल्छु दिदीहरूको माग्छु हो हामीलाई चाहिँ दिदीले यहाँ फ्राई मोमो विथ चटनी अन्त पूजा त्यो बिस्किट खानु लगाएर अम्बो 5 पन्चमा त यस्तो हुँदो रहेछ है हो सानो अबुई बिगारिदेऊ त तिमीले त अन्त बिगारिदिनु भयो त अन्त